दामीको के अरे माउन्टेन आमामा उद्या छैन यहाँ यत्रो अग्लो छ ब्लिजट हो यस्तो धेरै हावा आइरहेछ देखिँदैन न क्यामेराले तान्दैछ कि छैन लु हेर्नुहोस् न माउन्टेन म चाहिँ उता जाउँ भने बनाएको छ त्यही पनि दैलो खुलेन माथि माथिसम्म छ अनि घर हेर्नु घरको झ्यालको अवस्था किन बस्नु सकेन भनेर त्यत्रो रहेछ भने कहाँबाट नहोस् अवस्था होइन घरको भित्र त अगाडि केही देखेको छैन यो पछाडि हाम्रो ब्याकयार्ड माई गणेश गाजी सबै पुरिएछ माई गणेश लु हेर्नुहोस् घर झ्याल स्याल सब पुरेर केही देखिँदै छैन त्यहाँ त्यत्रो हिउँ छ त्यो बेसमेन्टको झ्यालको सिसा अनि सबै पुरिएछ जबरजस्ती पसेको म त्यहाँबाट र पनि अझै जबरजस्ती चेपिएर पसेँ खुल्लै छैन त्यसलाई अहिले सोध्नुपर्छ ल क्यारे ल हेर्नुहोस् गजीको सबै पुरिएको छ केही छैन पछाडि यत्रो रहेछ ल ओ माई गणेश ल के अरे यसको केही देखिएको छैन ल केही नाम निशान छैन यत्रो दैलो यत्रो यहाँ पुरिएको छ यसलाई अहिले चाहिँदैन यसलाई मैले खोलिनँ यो छोडिदिएँ हावाले सबै फुकेर गराजको किचन त हेरि नसक्नु बनाइहाल्छ नि पुरा क्रिसमस त बाहिर होइन भित्रै पसेको भइहाल्यो मसलाको बट्टा सब क्रिसमसले सजिएछ मेरो हार्डवेयरको स्टक त सबै पुरिएर दुलो दुलो मसाले खोले जस्तो दुलो बनाएर पस्छ नि हावाबाट यसो अब यो पक्लिनु अनि यसलाई सफा गर्नु सफा त त्यति पर्दैन तर त्यहीँ पक्ले पनि सबै जामिन्छ आइस हुन्छ नि गाह्रो छ यो भित्र अलिअलि भएको चाहिँ यो लाउने हो अनि फुक्यो सरी फुक्योपछि चाहिँ हलुङ चिजमा सबै फुकेर भयो भएन ल कामै मात्रै बिग्रिने रहेछ कि मैले यिनीहरूले खाओस् भनेर बिचरा त्यही भएर बस्यो होला यिनीहरू फेरि त्यही भएर यिनीहरू बस्यो रहेछ बिचरा साह्रो अब त पग्लेछ अब त खान सक्छ अब यो चाम्रेर नहुनु के देख्यो बिचरा जाडोले मरेको नि चिसोले यहाँ आएर बस्थ्यो सबै यसपाल त हावाले फुकेर कहीँ पनि सबै चिसो भएछ मसँग बिचरा चारो लाग्दैछ चिसोले मरेको कठ्याङ्ग्रेर हेर न अरू कता कता मऱ्यो एउटा मात्रै होला सायद मरेको त्यो अरू पनि छ कि देखिँदैन भोलिपछि हिउँ पक्लेपछि देखिन्छ के चारालाई अलिकति चारो हाल्यो किनभने यतिखेर चाहिँ उनीहरूले केही खानु पाएको हुँदैन कि भुइँमा खोजी खाने केही छैन आवश्यकता नि
कहाँ छ त चारो भुइँमा चारो लगाइदियो चारोलाई सब्जी बोको त नाम निशान हराएर सबै छैन केही पनि यसलाई सोध्नु पर्दैन बसिँदैन चलाइँदैन यो जहिले यस्तै हुन्छ ठिकै छ बसिरहेको हुन्छ कि त्यो जाम्यो भने फेरि छानाभित्र पानी पस्छ क्या त्यहाँ पग्लेर त्यसलाई चाहिँ जरुरी छ त्यसलाई कोट्याउँछु म पछि हिउँ सोरिसकेको अगाडि पछाडि पनि सक्यो बसिरहेको छ यिनीहरू बिचरा जाडोमा यहाँ चारो लगाइदिएको थिएँ मैले यिनीहरूले खाओस् भनेर बिचरा